हो मलाई के लाग्छ भने हाम्रो नेपालीहरूले एब्सोल्युटली खतरा गर्न सक्छ। किन एउटा नेपालीको क्यारेक्टरिस्टिक के छ तपाईँलाई थाहा छ? मेहनत गर्न सक्छ, अपार मेहनत गर्न सक्छौँ हामी। त्यो वर्क एथिक्सको जुन हाम्रो भ्याल्युज छ नि, हामी सानैदेखि बच्चामा हाल्छौँ, त्यो चाहिँ अपार छ। मैले आफ्नो छोरालाई भन्छु, बाबु त एसएलसीमा 2 घन्टा पढ्छस्, तँलाई म एसएलसीको बेलामा 16 घन्टा 15 घन्टा पढ्थेँ एसएलसीको जाँचको अगाडि। यो त केही पनि होइन भनेपछि अनि बल्ल उसलाई छ मेरो बाबु 15-16 घन्टा पढ्छ, म कसमा 4 घन्टा त पढ्छ। अब 2 को सट्टा 4 घन्टा नि पढ्दियो भने त ठुलो कुरा भयो नि त, होइन? ठुलो कुरा भयो नि त। सो मेरो विचारमा के छ भने हामी नेपालीहरूले के गर्नुपर्छ भने आफ्नो छोराछोरीहरूलाई खतरा सोच दिनुपर्छ कि तिम्रो सानो नसोच। यस्तो कन्ट्रीमा छौ, यस्तो इन्स्टिट्युसन्स छ, यस्तो एजुकेसन क्वालिटी यस्तो यहाँ छ, यति अपर्च्युनिटिजहरू छ यहाँ। वाइ यु वान्ट टु थिङ्क स्मल? नेपाल जस्तो ठाउँमा केही नभएर त मान्छेले के गर्छन्, तिम्रो त यहाँ कस्तो अपर्च्युनिटी छ। इफ यु हेभ ट्यालेन्ट, तिम्रो ट्यालेन्ट तिमीलाई त्यहाँसम्म पुर्याउन सक्छ जहाँ तिमीले सोचेको हुँदैन। सोच तिम्रो लाइफ कति फुलफिलिङ हुन्छ। तिम्रो लाइफ फुलफिलिङ हुन्छ, तर त्यसपछि आउने जेनेरेसन जो तिम्रो बच्चा बच्ची हुन्छ तिनीहरूले तिमीलाई हेरेर त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छै पर्दैन। तर म के भन्छु भनेपछि कोही मान्छे किन गएर ऋषि सुनाक बन्छन्, कोही गएर किन बिल गेट्स बन्छन्, कोही गएर किन प्रोफेसर बन्छन्, किनभने त्यो एउटा भिजन हुन्छ कि त्यो भिजन सानोदेखि हामीले दिन सक्नुपर्छ आफ्नो बच्चालाई। तपाईँले यदि 100 को आश गर्नुभएको छ भने तपाईँ 90 सम्म पुग्नु सक्नुहुन्छ, तर तपाईँको भिजनमै जब 100 छ भने तपाईँले 100 भन्दा बियोन्ड त सोच्नुहुन्न नि। हो, जस्तै यसमा एउटा कुरा फेरि रोकेँ मैले, जस्तै आमा बुवा अब मानौँ एउटा चाहिँ स्ट्रगल, एउटा चाहिँ भनौँ न स्ट्रगल लाइफ छ, एउटा चाहिँ एक्सपिरियन्सको हिसाबले उहाँ पुगेर अलि धेरै कुराहरू बुझ्नुहुन्छ, तर त्यति एउटा भनौँ न एउटा चाहिँ त्यति एजुकेसनल ब्याकग्राउन्ड छैन, होइन? त्यति जस्तै अब हजुरले आफ्नो बालबच्चालाई अलग घरमा एउटा गाइडलाइन, एउटा पढाइ लेखाइको ट्युसन हरेक कुराहरू त्यो गर्न सकिरहेको छैन यहाँ कति 90% नेपालीहरूले, होइन? अब त्यो सन्दर्भमा पनि त्यो बालबच्चाहरूलाई चाहिँ कसरी दिने, त्यो एउटा चाहिँ तपाईँको आमा बुवाको एउटा चाहिँ सद्भाव, एउटा चाहिँ माया प्रेम, एउटा चाहिँ बाबु ल यस्तो भन्नुपर्छ, एउटा त्यस्तो खालको गाइडलाइनले दिएर मात्रै पुग्छ कि त्यो घरमा आमा बुवाले ट्युसन दिनु पर्यो हरेक कुराहरू? त्यस्तो ट्युसन त्यस्तो जरुरी छैन। इम्पोर्टेन्ट कुरा के छ भने अब हामी नेक्स्ट जेनेरेसन के त त्यो हामीले सोच्नुपर्छ कि हामी यदि यहाँ यो लेभलमा आइसकेछौँ भने हाम्रो छोराछोरी मैले यत्रो मेहनत गरेँ, दुःख गरेँ, के को लागि त मेरो छोराछोरी यो लेभलमा जाओस्। हजुर। दर्शकबिन यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग एक विशेष अतिथि, एक प्रोफेसर हुनुहुन्छ, विशेष गरेर उहाँ चाहिँ हुनुहुन्छ एसोसिएट प्रोफेसर इन फाइनान्स एट स्ट्राथक्लाइड स्कटल्यान्ड युके युनिभर्सिटीबाट हामीसँग आज प्रत्यक्ष जोडिनु भएको छ। विशेष गरेर बेलायतको सन्दर्भमा यहाँको बच्चाहरूको भविष्य कस्तो छ नेपालीहरूको, र यहाँको जनजीवन हामी कुन तरिकाले हामी यहाँ चल्नुपर्छ, के छ खास कुराहरू उहाँसँग विशेष गरेर मेरो कुराकानी पनि पछिल्लो समयमा भइसकेको, तर हाम्रो पर्सनली कुराकानी हुनुभन्दा पनि यो कुरालाई चाहिँ उहाँको जो यो विशेष कुरालाई चाहिँ उहाँको जो एडभाइसहरू चाहिँ मैले चाहिँ एउटा पब्लिकमा ल्याउन चाहेँ। हामी सबैलाई एउटा जान्ने अधिकार छ। डेफिनेटली मसँग हुनुहुन्छ अतिथि चन्द्र थापाज्यू, यहाँलाई स्वागत छ। नमस्कार टिकाजी, धन्यवाद यो अवसर दिनुभएकोमा। अब मैले त मेरो एक्सपिरियन्स भन्ने हो। सो मैले अब जे यहाँ राख्छु, जे आफ्नो कुराहरू राख्छु त्यो मेरो आफ्नो पर्सनल ओपिनियन हुन्छ। त्यसले गर्दाखेरि यो पहिल्यै मैले डिस्क्लेमर राखिदिएको, होइन? हरेक मान्छेको के हुन्छ भनेपछि आफ्नो एक्सपिरियन्स हुन्छ, र जब तपाईँले उसलाई केही सोध्नुहुन्छ नि उसले आफ्नो एक्सपिरियन्सै भन्ने हो। डेफिनेटली हो, त्यही नै हो। किनभने हामी ह्युमन हो, हाम्रो सबैको लिमिटेड भ्यू हुन्छ, लिमिटेड नलेज हुन्छ, हाम्रो अपब्रिङिङले एक्सपोजरले फरक पार्छ त्यसलाई। त्यसले गर्दाखेरि मैले यहाँ जे राख्दैछु यो मेरो आफ्नो पर्सनल भ्यू हो। अब कसैले त्यो भ्यूलाई सब्सक्राइब गर्छ, ठिक छ, कसैले गर्दैन, त्यो पनि ठिक छ। म सबैको भ्यूलाई एकदमै रेस्पेक्ट गर्छु। मेबी हामी कुनै पनि कुरामा नमिल्न सक्ला, बट द्याट्स ओके, द्याट्स त्यही हो डेमोक्रेसी, होइन? म एक्सेप्ट नगरौँला कतिपय कुराहरू, तर म रेस्पेक्ट चाहिँ सबैको भ्यूहरू गर्छु। त्यो हिसाबले चाहिँ आजको यो अन्तर्वार्ता सुरु गरौँ, होइन? यो कुराकानी सुरु गरौँ सो द्याट इट बिकम्स क्यान्डिड होस्, कि फ्र्याङ्क होस्, अनेस्ट होस्। हो,
कुनै किसिमको फर्मल नहोस्। हो पक्कै पनि म एकदमै यो कुरालाई चाहिँ अप्रिसिएट गर्छु। डेफिनेटली हाम्रो दर्शकहरूले पनि यो कुरालाई बुझिदिनुहुन्छ, त्यसै हिसाबले यसलाई चाहिँ लिइदिनु होला भनेर भन्न चाहन्छु। अब हामी विशेष गरेर हामी चाहिँ बेलायतमा रहेको सन्दर्भमा अब यहाँ वर्ष पनि भइसक्यो, धेरै साथी हामी नेपालीहरू यो देशमा रहिरहेका छौँ। अब यहाँ धेरैको जिज्ञासा हुन्छ, धेरै साथीभाइहरूले, धेरै नेपाली अब आमा बुवाहरूले, दिदीभाइ जो पनि हुनुहुन्छ सबैले स्ट्रगल गरेर एउटा चाहिँ बास बनाउनु भएको छ। अब तर यहाँ चाहिँ के छ भने हामी अब एउटा चाहिँ कुरा आउँछ यहाँ, फ्युचर अफ नेप्लिज किड्स इन युके, यो एउटा चाहिँ मैले टाइटल यो खोजिरहेको छु। यसको चाहिँ अब अहिले चाहिँ अब धेरै प्यारेन्ट्सहरूले रियलाइज पनि गरिसक्नु भएको छ, बच्चाहरू हामीले चाहे अनुसार उहाँहरू पक्कै पनि जानुहुन्छ त यो ठाउँमा, के छ यस्तो कुराहरूमा चाहिँ अलिकति प्रकाश पारिदिनुहोस्। के छ यसको विशेष तपाईँले बुझेअनुसार, तपाईँ एज अ प्रोफेसर, एज अ फाइनेन्सको यहाँ धेरै एनालाइसिस गर्नुभएको छ, युकेमा लामो समयदेखि हुनुहुन्छ, तपाईँले जो अलिकति यसमा चाहिँ प्रकाश पारिदिनुहोस् त प्लिज। टिकाजी यस्तो छ, अगेन मैले भने यो पर्सनल भ्यू हो, तर मेरो पर्सनल भ्यू के छ भनेपछि यसमा मेरो आफ्नो पनि एउटा छोरा छ होइन। अब म आफै पनि नेपालमा एउटा साधारण स्कुल, एक साधारण युनिभर्सिटी, पब्लिक युथ क्याम्पस, शङ्करदेव क्याम्पसमा पढेको मान्छे। तर मेरो के छ भने मलाई पढाइप्रति अलिक बढी लगाव जहिले पनि हुन्थ्यो। त्यसले गर्दा मेरो एउटा भिजन थियो। त्यो भिजन के थियो भनेपछि मलाई एउटा लिडिङ युनिभर्सिटीको प्रोफेसर हुन छ, द्याट्स माई भिजन भनेर मैले त्यो हिसाबले चाहिँ आफूलाई मेहनत गर्दाखेरि यहाँ पिएचडी स्कलरसिपमा आएँ, मास्टर स्कलरसिपमा आएँ, पिएचडीमा स्कलरसिप गरेँ, पिएचडी गरेँ। त्यसपछि मैले एकाडेमिक करियर यहाँ सुरु गरेँ र आज मेरो कमसेकम 10-11 वर्ष भइसक्यो मेरो एकाडेमिक करियर भएको। सो 15-16 वर्ष भइसक्यो। मलाई के लाग्छ भनेपछि, र मैले अरू साथीहरू पनि यहाँ देखेछु, हामी जुन नेपाली जेनेरेसन अहिले छौँ, हामी वी क्यान से कि हामी फर्स्ट जेनेरेसन हौँ युकेमा। कतिपय कुरा हामी बाध्यताले आउन पर्यो हामीलाई, कतिपय कुरा हामीलाई के भन्छ भिजनले गर्दा आउन पर्यो, आफ्नो मिसनले गर्दा। जसरी म आएँ होइन, म उता राम्रै ब्याङ्कमा जब गरेर थिएँ, तर मेरो उद्देश्य अर्कै थियो होइन। सो मान्छे हामीलाई के लाग्छ भने हामी जब यहाँ आइसक्यौँ, हामीले फर्स्ट जेनेरेसन मेहनत गऱ्यौँ, धेरै सेक्रिफाइस गऱ्यौँ। मलाई थाहा छ साथीहरू, यहाँ हाम्रो नेपाली साथीहरूले बहुत सेक्रिफाइस गरेछन्। आई मिन स्टार्टिङ फ्रम द लोएस्ट लेभल जब सुरु गरेर उहाँहरू अहिले आफ्नो बिजनेसहरू, आफ्नो रेस्टुरेन्टहरू, चेन अफ रेस्टुरेन्टदेखि लिएर सबै चलाएको छन्, राम्रा गरेको छन्। सो एउटा सेक्रिफाइस गऱ्यौँ हामीले फर्स्ट जेनेरेसन। अब हामीले त्यो सेक्रिफाइस गरिसकेपछि के हुन्छ भने हाम्रो छोराछोरी अहिले के छ भने प्रायः जस्तो यहीँ हुर्के, यहीँ जन्मे, कतिपय जुत्ता अथवा कोही सानीमा यहाँ आए, अब यहीँको कल्चरमा हुर्केछ। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हेर्नु, हामी यहाँ आयौँ, मेहनत गऱ्यौँ होइन, अलिअलि वेल्थ बनायौँ, पोजिसन पायौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ। अब हामी नेक्स्ट जेनेरेसन के त, त्यो हामीले सोच्नुपर्छ कि हामी यदि यहाँ यो लेभलमा आइसकेछौँ भने हाम्रो छोराछोरी, मैले यत्रो मेहनत गरेँ, दुःख गरेँ, के को लागि त मेरो छोराछोरी यो लेभलमा जाओस्। हजुर, तपाईँ हेर्नुहोस्, अहिले अरू कुरा छोड्नुहोस्, अहिले पार्लियामेन्टमा हेर्नुहोस्, ऋषि सुनाक चान्सलर छ, उसको बुवा पनि इमिग्रेन्ट हो। साजिद जावेद, उसको बुवा के भन्छ पाकिस्तानबाट आएर बस चलाउँथ्यो होइन। त्यसै गरी अरू धेरै इक्जाम्पलहरू छन् होइन, जो आज आएर एकदमै त्यो लेभलमा पुगेछन्। अब एउटा बस ड्राइभरको छोरा गएर अहिले होम सेक्रेटरी, फाइनेन्स के भन्छ चान्सलर्स होइन बन्छ भने होइन, चान्सलर बन्न सक्छ भने हामी यो कुरा सोच्नुपर्छ कि सर, कि हाम्रो छोराछोरीहरू किन त्यस्तो गर्न सक्दैनन्। हाम्रो छोराछोरी पनि त सेकेन्ड जेनेरेसन हुन्छन् नि, त्यसकारण किन त नि कोही त्यस्तो लेभलमा पुग्छन्, कोही हामी पुग्दैन। यसैमा तपाईँलाई एउटा कुरा रोक्यो, यसैमा हजुर भन्नुहोस्, यसमा चाहिँ कि हामी आमा बुवाको दायित्व सबभन्दा मुख्य रोल यही नै हो, यही नै बन्छ। एउटा कुरा के छ भनेपछि, पहिला कुरा त हामी सबैले के चाहन्छौँ, आमा बाउले मेरो छोराछोरी राम्रो होस्, कोही यस्तो आमा बाउ छैन। तर त्यो राम्रो र कति राम्रोमा फरक पर्छ कि। राम्रो भनेपछि के हुन्छ भने तपाईँले साधारण उसलाई स्कुलमा हालिदिनुहुन्छ, बिहान बेलुका आउँछन्, खान्छन्, बस्छन्, उ गर्छन्, पछि गएर अलिकति जब ठुलो हुन्छ सायद एउटा युनिभर्सिटीमा पठाउनुहुन्छ, एउटा जागिर गर्छ होइन, अनि त्यहाँबाट सुरु हुन्छ, अथवा कसैले आफ्नो बिजनेसमा लगाइहाल्छन्, उ गर्छन्। तर म के भन्छु भनेपछि कोही मान्छे किन गएर ऋषि सुनाक बन्छन्, कोही गएर किन बिल गेट्स बन्छन्, कोही गएर किन प्रोफेसर बन्छन्
हो किनभने त्यो एउटा भिजन हुन्छ कि त्यो भिजन सानोदेखि हामीले दिन सक्नुपर्छ आफ्नो बच्चालाई। तपाईँले यदि 100को आश गर्नुपर्छ भने तपाईँ 90सम्म पुग्नु सक्नुहुन्छ, तर तपाईँको भिजनमै जब 100 छ भने तपाईँले 100भन्दा बियोन्ड त सोच्नुहुन्न नि। हो जस्तै यसमा एउटा कुरा फेरि रोकेँ मैले, जस्तै आमा बुवा अब मानौँ एउटा चाहिँ स्ट्रगल, एउटा चाहिँ भनौँ न स्ट्रगल लाइफ छ, एउटा चाहिँ एक्सपिरियन्सको हिसाबले उहाँ पुगेर अलि धेरै कुराहरू बुझ्नुहुन्छ, तर त्यति एउटा भनौँ न एउटा चाहिँ त्यति एजुकेसनल ब्याकग्राउन्ड छैन होइन। त्यति जस्तै अब हजुरले आफ्नो बालबच्चालाई अलग घरमा एउटा गाइडलाइन, एउटा पढाइ लेखाइको ट्युसन हरेक कुराहरू त्यो गर्न सकिरहेको छैन यहाँ कति 90% नेपालीहरूले होइन। अब त्यो सन्दर्भमा पनि त्यो बालबच्चाहरूलाई चाहिँ कसरी दिने, त्यो एउटा चाहिँ तपाईँको आमा बुवाको एउटा चाहिँ सद्भाव, एउटा चाहिँ माया प्रेम, एउटा चाहिँ बाबु ल यस्तो भन्नुपर्छ, एउटा त्यस्तो खालको गाइडलाइनले दिएर मात्रै पुग्छ कि त्यो घरमा आमा बुवाले ट्युसन दिनु पर्यो हरेक कुराहरू? त्यस्तो जब ट्युसन त्यस्तो जरुरी छैन। इम्पोर्टेन्ट कुरा के छ भनेपछि सानैदेखि हामीले आफ्नो बच्चालाई के बनाउँछ, बाबु तिमी यस्तो ठाउँमा आएको छौ, यस्तो राम्रो स्कुल छ, यस्तो राम्रो इन्भाइरोमेन्ट छ, तिम्रो भरण पोषण राम्रो छ, सबै कुरा राम्रो छ, तिमीले ठुलो केही गर्नुपर्छ है बाबु होइन। त्यो सानोदेखि यदि हामीले त्यो एउटा भिजन दिन थाल्यौँ भने नि होइन, तिमी जे फिल्डमा गर, जे फिल्डमा जाऊ, पढाइ नै हुनुपर्छ भन्ने छैन, स्पोर्ट्समा जाऊ, म्युजिकमा जाऊ, यसमा जाऊ, बिजनेसमा जाऊ, कुनै फिल्डमा जाऊ, तर अलिकति मैले जति गरेँ मभन्दा तिमीले 2 गुणा 3 गुणा बढी सोच्नुपर्छ बाबु भनेर हामीले भिजन दिनुपर्छ कि बच्चालाई सानैदेखि। मलाई सानोमा म हेर्नुहोस् एकदमै गरिब घरमा जन्मेको, मेरो बुवा आमा कम्प्लिटली इलिटरेट है, कम्प्लिटली इलिटरेटेड हुनुहुन्छ। एउटा मात्र राम्रो के गर्नुभयो भने मेरो बुवाले कि मलाई एउटा राम्रो स्कुलमा हालिदिनु भयो हजुर होइन। उहाँको के दिमागमा चढ्यो, एउटा राम्रो स्कुलमा हालिदिनु भयो। द्याट वान डिसिजन चेन्ज एभ्रिथिङलाई। हेर्नुहोस् आज म युके को टप 10 बिजनेस स्कुल अकर्डिङ टु रेफ मापदण्ड अनुसार टप 10 बिजनेस स्कुलको एसोसिएट प्रोफेसर भए हजुर होइन 7-8 वर्षमा। र यो होइन नेपालमा पढेको मान्छे 4-5 वर्ष 6 वर्षसम्म त मलाई ABCD थाहा थिएन। हजुर नेपालमा पढेको मान्छे जसको बाउ आमालाई ABCD आउँदैन, त्यसको छोरा बेलायतमा आएर एउटा बेलायतको मान्छेहरूलाई पढाएर वर्ल्ड वाइड पढाउन सक्ने हुनसक्छ भने एउटा भिजन दिनुभयो भने के हुन्छ। मेरो बुवाको भिजन के थियो, छोरो त मास्टर बन्नु है भन्ने है। मैले त पढ्न सकिनँ, तेरो आमाले पढ्न सकेन, त चाहिँ पढेर मास्टर बन्नु, अरूलाई पढाउँ है, पढाइको त्यति महत्त्व छ बाबु भन्थ्यो। हालाकि बुवा चाहिँ तपाईँले भनेअनुसार इलिटरेट हुनुहुन्थ्यो, एजुकेसनल कुनै ब्याकग्राउन्ड थिएन, तर उहाँको एउटा सोच थियो कि मेरो बाबु चाहिँ ठुलो बन्नुपर्छ, मेरो छोरा छोरी जो पनि छ होइन, त्यो सोच सामान्य थियो कि मेरो छोरा छोरी चाहिँ म जस्तो गर्नुहुन्न होइन, म जे अहिले गर्छु मेरो छोरा यस्तो लेभलमा पुग्नुपर्छ जहाँ कि 2 जना मान्छेले पनि हेर्दाखेरि यो त राम्रो प्रोफेसन हो अथवा राम्रो उसमा हो होइन, केही लाइफको एउटा मिनिङफुल होस् लाइफमा भन्ने कुरा त्यो सोच दिनुभयो कि उहाँले, मलाई मास्टर बना। अब मेरो भिजन मलाई त्यो दिनुभयो र त्यसले गर्दाखेरि म आज प्रोफेसर भएँ। भोलि गएर हामीले आफ्नो बच्चालाई यदि भिजन दियो, छोरो तँ गएर ल तँलाई यदि पोलिटिक्समा इन्ट्रेस्ट छ भने तँ गएर यो ब्रिटेनको सायद भाइस चान्सलर के भन्छ फाइनेन्स मिनिस्टर, जसलाई चान्सलर भन्छ, चान्सलर बन्न सक्छस्, उस्तै परि प्राइम मिनिस्टर बन्न सक्छस्, किन सक्दैनस् त? जब एउटा ब्ल्याक मान्छे अमेरिकामा गएर के भन्छ प्रेसिडेन्ट बन्न सक्छ पनि तँ किन यो भन्न सक्दैनस्? यो सबै हाम्रो टिकाजी सोचमा फरक पर्दो रहेछ कि मैले लाएँ। म सुरुमा आउँदाखेरि मलाई म कसरी टिक्ने यार यस्तो ब्रिटिसहरूसँग, कसरी मैले ठुल्ठुलो जर्नलमा पब्लिस गर्ने, कसरी सोसल साइन्टिस्ट बन्ने, म त्यहाँ झाबो पब्लिक युथ पढेको मान्छे। तर त्यो गलत सोचाइ रहेछ कि मैले थाहा पाएँ। मान्छेको सोचले नै अड्काइदिँदो रहेछ कि मान्छेलाई। जब मैले मेहनत गर्न थालेँ हुँदो रहेछ त। सो यो मान्छेको हुन्छ नि, यो गोरे यो काले, यो यस्तो, यसले यस्तो पढेको उस्तो, यो सब हामीले बनाएको रहेछ दिमागमा, बुझ्नु भएन? सबैको दिमाग एउटै हो, सबैको एउटै ऊ छ, बस कमी के छ भने भिजनको कमी छ र भिजन अनुसारको त्यो अनुसारको मोटिभेसन कमी छ। मान्छेलाई बच्चालाई सानैदेखि तपाईँले मोटिभेसन दिनुहुन्छ भने नि जे पनि हुनसक्छ, हेर्नुहोस् बच्चाहरूको। तर बच्चालाई त्यो भिजन दिन सक्नु पऱ्यो कि तँ बाबु हेर यहाँ आउनु पर्छ। र आमा बाबुले जब केही गर्छन् नि, यो नसोच्नु कि 18 वर्षपछि मेरो बच्चा के हुन्छ। एक्ज्याक्टली अहिले अब म त्यही पोइन्टमा आइरहेको थिएँ होइन, यो 18 वर्षको कुरा। अब यसमा चाहिँ मैले अब बेलायतको सन्दर्भमा जापानमा पनि धेरै नेपालीहरू हुनुहुन्छ होइन, अब यो पनि होइन 18 वर्ष भइसकेपछि एडल्ट भयो, अब त्यसपछि उनीहरूले आफ्नो डिसिजन गर्न थाले यताउति भन्ने कुराहरू यो धेरै आएको छ। यो जिज्ञासा यहाँ धेरैलाई छ के, यसमा तपाईँको के छ अब यसमा पनि अलिकति?
होइन त्यो मलाई यो के लाग्छ भने 18 पछि डिसिजन उनीहरूले आफै लिनुपर्छ, कुनै डाउट छैन। तर तपाईँलाई थाहा छ कोही मान्छेले डिसिजन किन लिन्छ? तपाईँले कुनै पनि डिसिजन के को आधारमा लिनुहुन्छ? विदाउट इन्फर्मेसन केही डिसिजन लिनुहुन्छ तपाईँले? केही एउटा डिसिजन लिनु पर्यो, मैले यो बाटो जाम कि नजाम, तपाईँले यत्तिकै डिसिजन केही लिनुहुन्न नि। तपाईँलाई इन्फर्मेसन तपाईँले एक्युमुलेट गर्नुहुन्छ, त्यो इन्फर्मेसनको आधारमा बेस्ट एउटा पाथ के हो त्यो चुज गर्नुहुन्छ नि। त्यसरी डिसिजन लिन्छ नि मान्छेले, जसले लिँदाखेरि पनि। हजुर, त्यो इन्फर्मेसन हाल्ने काम कसले गर्छ त 18 वर्षसम्म बच्चाको दिमागमा? हामीले एज अ प्यारेन्ट्स हो कि होइन? हो कि होइन? त्यसले आफै डिसिजन ले त्यो जुन भ्याल्युज दिने होइन, भ्याल्युज दिने यो कुरामा हामी पछि आउँला। उनीहरूको हाम्रो भ्याल्युज जस्तो यहाँको कल्चर हाम्रो कल्चर, तर जुन त्यो इन्फर्मेसन दिने भ्याल्युज दिने त्यो भिजन देखाउने, बाबु 50 वर्ष त भइस, अब 50 वर्ष भएपछि त आफूलाई कहाँ हेर्छस्? बिबिसीमा आउँछस् कि यो बन्छस् कि अथवा तेरो के बुझिन्छ होइन? त्यो लेभलको त्यो कहाँ पुग्छस्? त्यो तैँले आफूलाई त्यहाँ पिक्चराइज गरेछस्। त्यो पिक्चराइज गरेछस् भने अब तेरो त्यो भिजन भयो नि लाइफमा, तेरो त्यो एउटा गोल भयो नि लाइफमा। त्यो गोल अचिभ गर्नलाई बाबु तँलाई के गर्नुपर्छ अब तँलाई थाहा छ। तपाईँसँग फुटबल मात्रै भएर भएन नि, गोल पोस्ट पनि त हुनु पर्यो नि। फुटबल भएपछि कहाँ लैजाने थाहै छैन। तर गोल पोस्टै नभइकन कसरी गोल गर्नुहुन्छ बाबा? बाबुआमाले त्यो गोल पोस्ट दिनुपर्छ कि, बाटो देखाउने होइन कसरी गोल गर्ने, तर गोल पोस्ट चाहिँ देखाइदिनु पर्छ कि त्यो सानैदेखि उसको इन्ट्रेस्ट अनुसारले। बुझ्नु भएन? तिमी जे फिल्डमा जाऊ हो। मलाई के लाग्छ भने हाम्रो नेपालीहरूले एब्सोल्युटली खतरा गर्न सक्छ। किन एउटा नेपालीको क्यारेक्टरिस्टिक के छ तपाईँलाई थाहा छ? मेहनत गर्न सक्छ, अपार मेहनत गर्न सक्छौँ हामी। त्यो वर्क एथिक्सको जुन हाम्रो भ्याल्युज छ नि, हामी सानैदेखि बच्चामा हाल्छौँ, त्यो चाहिँ अपार छ। मैले आफ्नो छोरालाई भन्छु, बाबु तँ एसएलसीमा 2 घन्टा पढ्छस्, तँलाई म एसएलसीको बेलामा 16 घन्टा 15 घन्टा पढ्थेँ एसएलसीको जाँचको अगाडि। यो त केही पनि होइन भनेपछि अनि बल्ल उसलाई चाहिँ मेरो बाबु 15-16 घन्टा पढ्छ, म कसमा 4 घन्टा त पढ्छ। अब 2 को सट्टा 4 घन्टा नि पढ्दियो भने त ठुलो कुरा भयो नि त होइन? ठुलो कुरा भयो नि त। सो मेरो विचारमा के छ भने हामी नेपालीहरूले के गर्नुपर्छ भने आफ्नो छोराछोरीहरूलाई खतरा सोच दिनुपर्छ कि तिमीहरू सानो नसोच। यस्तो कन्ट्रीमा छौ, यस्तो इन्स्टिट्युसन्स छ, यस्तो एजुकेसन क्वालिटी यस्तो यहाँ छ, यति अपर्च्युनिटिजहरू छ यहाँ। वाइ यु वान्ट टु थिङ्क स्मल? नेपाल जस्तो ठाउँमा केही नभएर त मान्छेले के गर्छन्। तिमीहरू त यहाँ कस्तो अपर्च्युनिटी छ। इफ यु हेभ ट्यालेन्ट, तिम्रो ट्यालेन्ट तिमीलाई त्यहाँसम्म पुर्याउन सक्छ जहाँ तिमीले सोचेको हुँदैन। सोच तिम्रो लाइफ कति फुलफिलिङ हुन्छ। तिम्रो लाइफ फुलफिलिङ हुन्छ, तर त्यसपछि आउने जेनेरेसन जो तिम्रो बच्चा बच्ची हुन्छ तिनीहरूले तिमीलाई हेरेर त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न पर्छै पर्दैन। त्यसपछि के भयो? फर्स्ट जेनेरेसनको मान्छे आयो एउटा लेभल, सेकेन्ड जेनेरेसनले यहाँको सेकेन्ड जेनेरेसन राम्रो गऱ्यो भने के हुन्छ? थर्ड जेनेरेसन त अझै माथि पुग्छ नि। एक्ज्याक्टली मैले आफ्नो साथीभाइहरूलाई, नेपाली साथीभाइलाई के भन्छु नि, आफ्नो बच्चालाई त्यस्तो भिजन दिनु सानैदेखि होइन? बाबु तँले पढ्न पर्छ, केही नभए नि बाबुलाई राम्रोसँग पढ्न पर्छ, पढाइमा इन्भेस्ट गरौँ। अब कुनै तपाईँले एउटा सरकारी भनौँ न यहाँको पब्लिक स्कुलमा राखिदिनु भएको छ, मतलब सरकारी स्कुलमा तपाईँलाई लाग्छ स्कुलबाट त्यति राम्रो आएर छैन, अलिअलि इन्भेस्ट गर्नुहोस्, ट्युसनहरू राखिदिनुहोस् यदि तपाईँले आफैले सक्नुहुन्न भने। किनभने भोलि गएर आज तपाईँले अलिअलि इन्भेस्ट गर्नुहुन्छ नि, त्यो इन्भेस्टमेन्ट भोलि गएर त्यसको रिटर्न धेरै हाई हुन्छ क्या सर। बुझ्नु भएन? किनभने बच्चालाई मलाई के लाग्छ भने हाई स्कुलसम्मको जुन एजुकेसन हुन्छ नि त्यसैले सबै कुरा डिटर्माइन गर्छ कि पछि गएर मोस्ट अफ द थिङ होइन? के कुरामा हो होइन, कस्तो भ्याल्युज दिएको छ होइन, त्यो इम्पोर्टेन्ट। त्यस कारणले मेरो मुख्य भ्यू चाहिँ के हो भने हामी नेपालीहरूले आफ्नो छोराछोरीहरूलाई भन्नुपर्छ, हामी आएर मेहनत गऱ्यौँ, दुःख गऱ्यौँ, यो गऱ्यौँ। तिमीहरूले अब यहाँको जुन टप लेभलमा पुगेको छ, कि त बिजनेस होस्, पोलिटिक्स होस्, साइन्स होस्, एजुकेसन होस्, स्पोर्ट्स होस्, तिमीहरूले टपमा सोच्नुपर्छ। तपाईँ आज हेर्नुहोस्, तपाईँ क्रिकेटमा हेर्नुहोस्, एक सा एक इन्डियन, एक सा एक पाकिस्तानीहरू क्रिकेटर्सहरू छन् हो कि होइन? भन्नुहोस् न। फुटबलमा हेर्नुहोस्, एक सा एक ब्ल्याक ब्रिटिसहरू छैनन्? उनीहरूले सानैदेखि सोचेको भाइ म त कहाँ सक्छु, यिनीहरू हुन्थेन नि? सोचले भयो नि त, डेफिनेटली सोचले भयो नि त आखिरमा। सो म त्यही भन्न चाहन्छु सबै हाम्रो नेपालीहरूलाई, आफ्नो बच्चाहरूलाई एउटा ठुलो भिजन दिनुहोस्, मेहनत गराउनुहोस्। भ्याल्युजहरू त हामीले दिनै पर्छ राम्रो, विदाउट भ्याल्युज त हुँदैन। फाउन्डेसन गुड भ्याल्युज हो, अनेस्टी, मेहनत गर्ने, रेस्पेक्ट गर्ने होइन, कन्फिडेन्ट हुने, दिज आर द गुड भ्याल्युज। अनि त्यसपछि गएर ठुलो एउटा भिजन दिनुहोस्। हेर्नुहोस् त्यो भिजनले के पार्छ। म जस्तो एउटा एकदमै गरिब
मेरो बुवा त लेबर हुनुहुन्थ्यो, ओहो बोरा बोक्ने लेबर मान्छे। यदि बोरा बोक्ने लेबरको छोरा एउटाले भिजनको आधारमा यहाँ आएर एउटा युनिभर्सिटी गएर ठुलो युनिभर्सिटी प्रोफेसर बन्न सक्छ भने तपाईँ सोच्नुहोस्, तपाईँले आफ्नो छोराछोरीलाई राम्रो भिजन दियो भने त्यो बच्चा कहाँ पुग्न सक्छ। ठिक। तर यसमा चन्द्रजी एउटा कुरा जोड्न चाहेँ, हामी तपाईँले अलिकति नेपालबाटै त्यो गरिबी, त्यो पीडा, त्यो स्ट्रगल सुरुदेखि नै देखेर आएर हाम्रो दिमागमा त्यो कुराहरू भिजन एउटा बनिसकेको थियो होइन। तर यहाँको बच्चाहरू जब विशेष गरेर यहाँ चाहिँ अब जो यहीँ जन्मिसकेको बच्चा ग्रो भइसकेको छ, अब 18 पुग्दैछ, अब तिनीहरूको चाहिँ यो अलिकति टु लेट भइसकेको, यदि तिनीहरूलाई अझ पनि हामीले चाहिँ केही बिग्रेको छैन, अझ पनि यिनीहरूलाई केही चाहिँ बिग्रेको सकिन्छ? केही बिग्रेको छैन, केही पनि कहिले पनि लेट हुँदैन। हेर्नुहोस्, लाइफमा कहिले पनि लेट हुँदैन है। यदि हामीले बच्चालाई सही भिजन सही गर्ने हो भने कोही पनि लेट हुँदैन। तपाईँ KFC त खानुभएको छ नि? KFC को बुढो जुन कर्नल छ त्यो 65 सम्म 2-3 चोटि सुसाइड एटेम्प्ट गरेको मान्छे हो नि। हजुर। अनि 65 पछि त्यसले के भन्छ त्यो चिकन फ्राई गरेर बेच्न थाल्यो। हो, केन्टकी फ्राइड चिकन भन्छ यो। बेच्न थाल्यो र बाई द टाइम ऊ जब मर्यो 90 कति 85-90 मा ही वाज अ बिलियनियर। 65 को मान्छे 2-3 चोटि सुसाइड एटेम्प्ट गरेको डेस्टिट्युट मान्छे स्टार्ट गरेर जब बिलियनर बन्न सक्छ भने 18, 20, 21, 22 वर्षको छोराछोरी के हो ल भन्नु त, के हो? इट इज जस्ट द बिगिनिङ। इट्स नेभर लेट इन लाइफ, नेभर लेट इन लाइफ। तर त्यो अनुसारको भ्याल्युज, त्यो अनुसारको भिजन चाहिँ हामीले आफ्नो बच्चालाई दिन पर्छ कि बाबु तँ त ठुलो गर्नुपर्छ है। हुन्छ हुँदैन त्यो इम्पोर्टेन्ट छैन, ठिक है, भोलि गएर। हजुर। तर कर्म त गर्न पर्यो नि, फल आउँछ आउँदैन त्यो गीताको सोच्नुहोस्, चिन्तै नगर्नुहोस्। तर तपाईँ म एउटा बाबुआमा भएपछि हाम्रो बाबुआमाको कर्तव्य कि हाम्रो छोराछोरीलाई उसको ट्यालेन्ट अनुसारले बेस्ट ठाउँमा कसरी पढाउनु, त्यो अनुसारको मोटिभेसन, त्यो अनुसारको भिजन दिने हाम्रो कर्म होइन, काम होइन। अब त्यो हुन्छ हुँदैन त्यो डिफ्रेन्ट कुरा हो, तर दिन जरुरी छ, त्यो दिन जरुरी छ, त्यो भिजन दिन जरुरी छ। अब अलिकति अब यसै सन्दर्भमा अब हामी चाहिँ अलिकति कल्चरमा, अलिकति रिच कल्चरमा बाँधिएको हाम्रो चाहिँ यो जो समुदाय छ होइन, हाम्रो समाज होइन, अब अलिकति हाम्रो चाहना हुन्छ हरेक आमा बुवाको, हामी यति राम्रो नेपाली बोल्छौँ, मेरो बाबु छोरा छोरीले पनि यस्तै बोलिदिएको र यसैलाई चाहिँ निरन्तर दिँदैन सक्यो भने सँगसँगै इङ्ग्लिसको सँगसँगै कस्तो होला भन्ने हरेक आमा बुवाको जिज्ञासा र चासोको विषय पनि हो। यसलाई कसरी ल्याउनु भएको छ तपाईँले आफैले? यो कुरालाई म मान्छु। म त हेर्नु सोसल साइन्टिस्ट मान्छे, म त खालि रिसर्चको आधारमा कुरा गर्छु कि हरेक कुरा म डेटा ड्रिभन रिसर्चले के देखाएको छ भने जो बच्चा बाइलिङ्गुअल हुन्छ नि, भनेको दुईटा भाषामा एकदम पर्रै बोल्ने, तिनीहरू दे डु फार बेटर इन लाइफ देन अ सिङ्गल लिङ्गुअल बच्चा के। त्यस कारणले घरमा नेपाली बोल्नु, नेपाली कम्प्लिटली नेपाली सिकाउनु, इभन नेपाली अक्षरहरू पढाउनु इम्पोर्टेन्ट छ। हो, एब्सोल्युटली छ। मेरो छोरा नेपाली बोल्छ, अलिकति लेख्न सक्दैन, त्यो मैले गल्ती गरेँ, तर राम्रो नेपाली बोल्छ एकदम है। र अब इङ्ग्लिस त भइहाल्यो होइन, बाइलिङ्गुअल छ। नेपाली र मात्रै किन, अरू जति भाषा तपाईँले बढी सिकाउन सक्नुहुन्छ त्यति राम्रो। तपाईँ जति पनि टप सक्सेसफुल मान्छेहरू हुनु, दे आर अल मल्टिलिङ्गुअल। तपाईँ बोरिस जोन्सन हेर्नु, सबै अल मल्टिलिङ्गुअल पर्सन्स, फर्र बोल्छन् 4-5वटा 6वटा भाषा होइन। त्यस कारणले भाषा त सानैदेखि तपाईँले जति सिकाउन सक्नुहुन्छ नि, त्यसमा त्यो मान्छेमा लिडरसिप क्वालिटी त्यति डेभलप हुँदै जान्छ अरे कि। लिडरसिप क्वालिटी र भाषाको धेरै ठुलो लिङ्क छ। हेर्नुहोस्, मान्छे जति लिङ्ग्विस्टिक हुन्छ, जति बढी लिङ्ग्विस्टिक हुन्छ, जति मल्टिलिङ्ग्विस्टिक हुन्छ, उसको लिडरसिप क्वालिटी त्यति बढ्दै जान्छ। त्यस कारण सानैदेखि नेपाली त एब्सोल्युटली जरुरी छ है, किनभने घरको पनि वातावरण हुन्छ। र यो कल्चरको तपाईँले कुरा गर्नु, रिच कल्चर, हाम्रो कल्चर एकदम रिच छ, कुनै डाउट छैन। तर हाम्रो रिच कल्चर छ भनेर अरूको कल्चर त्यति रिच छैन, आई डोन्ट थिङ्क त्यो हामीले मिल्दैन होइन। ब्रिटिस कल्चर राम्रो छैन कसरी भन्ने, किन हाम्रो भ्यू अनुसारको, हाम्रो सानैदेखिको सोचाइ अनुसारको त्यो भ्यू म्याच गर्दैन, त्यसले गर्दाखेरि हामीलाई त्यो ठिक लागेन हो कि। तर अब यिनीहरूलाई सोध्नुहोस् हाम्रो कल्चर, फेरि उनीहरूलाई त्यो मन पर्दैन नि त, मन पर्दैन। त्यसको मतलब के उनीहरूको सही हाम्रो गलत, हाम्रो सही गलत त्यो होइन, सबै आफ्नो ठाउँमा ठिक हो। खालि म के भन्छु नि, जो आमाले द्वन्द्व छ नि कि यार कल्चरमा यार राति बसम्म आउँछ, यहाँ हाम्रो यस्तो छ, यो म्याच हुँदैन, द्वन्द्व हुन्छ, हाम्रो कल्चर उसको कल्चर। मैले के भन्छु भनेपछि बेस्ट अफ द वर्ल्ड बोथ वर्ल्ड भन्ने सुन्नुभएको छ नि तपाईँ। अहिलेको इक्जाम्पल मैले दिन्छु, इन्डियन्स। तपाईँ इन्डियन्सहरू हेर्नुहोस्, इन्डियन्सहरू कहाँ पुगेछन् अहिले हो कि होइन।
यिनीहरूको त धेरै लामो पुस्ता पनि आइरहेको छ, धेरै पुस्ता आएर छ। अब मैले आफ्नो पिएचडी एउटा प्रोफेसरसँग गरेको थियो, इन्डियन थियो है। अब ऊ अफिसमा आउँदाखेरि खतरा खतरा मान्छेहरूसँग, ठुलो प्रोफेसर, पुरा डिल गर्ने, प्रेजेन्टेसन गर्ने, ऊ गर्ने होइन, ठुल्ठुलो गर्ने। उसको म घरमा नि गएको छु। घरमा चाहिँ फेरि धोती लगाएर जनेऊ लाएर पुरा बिहानदेखि बेलुकासम्म पूजापाठ गर्ने है, एकदम हुन्छ नि। अब हेर्नुहोस् त, त्यही मान्छे त्यहाँ कति डिफ्रेन्ट, त्यहाँ कति डिफ्रेन्ट। द्याट्स वाट आई मिन बाई टेकिङ द बेस्ट अफ द बोथ वर्ल्ड्स। उसको शक्ति कहाँबाट आयो, स्पिरिचुअलिटी शक्ति एउटा हुन्छ नि, एउटा गाइडेन्स उसको आफ्नो कल्चरबाट आयो। तर यहाँको उसले के गर्यो भने कन्फिडेन्स लेभल, यहाँको एजुकेसन, यहाँको इन्डिपेन्डेन्स हुन्छ नि, इन्डिपेन्डेन्ट हुने, कन्फिडेन्ट हुने, आफ्नो ट्यालेन्टलाई एकदम सकेसम्म माथि लैजाने, त्यो पनि उसले लियो। त्यो दुईटाको मिश्रण वन्डरफुल भइदियो कि, वन्डरफुल भइदियो कि। कहिलेकाहीँ हामीलाई पानी खान मन लाग्दैन त अलिकति निबु मिसाएपछि बल्ल मजा आउँछ नि खाना, त्यस्तै हो कि। त्यो हामीले के गर्नुपर्छ भने हाम्रो कल्चरको राम्रो कुरा के छ, टाइममा बाबु घरमा आउनुपर्छ, बाबुआमालाई रेस्पेक्ट गर्नुपर्छ, एल्डरलाई रेस्पेक्ट गर्नुपर्छ, अनेस्ट हुनुपर्छ, मेहनत गर्नुपर्छ। यिनीहरूको राम्रो कुराहरू के हो भने आफ्नो ट्यालेन्टलाई एकदमै च्यालेन्ज गर्नुपर्छ, एकदमै इन्डिपेन्डेन्ट हुनुपर्छ होइन। कुनै पनि कुरामा च्यालेन्जिङ कुरालाई लिनपर्छ, ऊ गर्न हुँदैन होइन। आफूलाई एकदमै माथिसम्म लैजानुपर्छ। त्यो मिश्रण गऱ्यो भने नि हेर्नुहोस्, त्यो जस्तो राम्रो केही पनि हुँदैन। त्यस कारण यो गलत हो कि हाम्रो कल्चर मतलब होइन। हामीले यसरी लैजानुपर्छ कि बेस्ट अफ द बोथ वर्ल्ड पाओस् क्या हाम्रो छोराछोरीहरूले। हाम्रो माया ममता कल्चर सबै पनि पाओस्, बट द सेम टाइम यहाँको जुन एडभान्समेन्टहरू छ त्यसको पनि उनीहरूलाई बेनिफिट होस् के। सो मेरो विचारमा यो क्लेश हो, कुनै पनि कुरामा त्यो हुन्छ नि, अब रातिसम्म ढिलो आउने, ऊ गर्ने, त्यो अलिअलि त हुन्छ। हेर्नुहोस् त्यो किन हुन्छ, किनभने त्यो हाम्रो भन् नि, हामीलाई सानैदेखि के भनेर आएको छ भने चाहिँ यस्तो यस्तो गऱ्यो भने मात्रै राम्रो हो, नत्र नराम्रो हो है होइन। अब कसै मेरो 18 वर्षको बच्चाले यदि मैले बियर खाएको देखेँ भने त्यो नराम्रो हो है, एकदम नराम्रो होइन, किनभने त्यो हाम्रो ओभरसल मिल्दैन। यसमा चाहिँ अलिकति सोच्नुपर्छ मान्छेहरूले कि होइन। त मलाई के लाग्छ भने कुनै पनि काम गर्दाखेरि यदि त्यो बच्चाको फिजिकल हेल्थ, मेन्टल हेल्थ र उसले गर्दाखेरि अरूलाई केही हार्म हुँदैन र उसको भविष्यमा असर पर्दैन भने आई डोन्ट थिङ्क केही पनि कुरा त्यो बाहेक केही पनि कुरा एक्सप्लोर गर्न नदिनु इट्स नट गुड जस्तो लाग्छ कि मलाई। मान्छेलाई एक्सप्लोर गर्न दिनुपर्छ, मान्छेको आफ्नो जर्नी हुन्छ। हो बच्चाहरू हामीबाट आएको हो तर हामी होइन नि, हरेक मान्छे फरक हुन्छ। हाम्रो आफ्नो भ्यूमा उनीहरूलाई ल्याएर ठ्याक्क ए बाबु मैले तिम्रो बारेमा यस्तो सोचेछु कि तिमी ठ्याक्कै यस्तो हुनुपर्छ है, यस्तै मलाईसँग बोल्नुपर्छ, यस्तै उसँग बोल्नुपर्छ, यो गर्नुपर्छ, ए ल्याउनुपर्छ, यसो त्यो हुँदैन सर लाइफमा। उनीहरू आफ्नो एउटा ह्युमन बिइङ हो, उनीहरूको आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, आफ्नो हुन्छ। हामीले त्यो आफ्नो कुरालाई इम्पोज गर्न हुँदैन त्यसरी कि मेरो अनुसारको हुनुपर्छ है। म हरेक दिन उठ्दाखेरि बाबुआमालाई खुट्टा ढोकेर मात्रै म अफिस जान्थेँ, मेरो छोराले त्यही गर्नुपर्छ। द्याट्स नट पोसिबल के, किनभने उनीहरूको भ्युज डिफ्रेन्ट छ, ऊ छ। तर खुट्टा ढोक्दैन भनेर कि मेरो छोराले मलाई इज्जत गर्दैन, त्यो त होइन नि, त्यो त होइन नि। हो मेरो विचारमा त्यो हो कि हामीले यसरी सोच्नुपर्छ, अलिक ओपनली ब्रडली सोच्नुपर्छ कि यो कुराहरू। डेफिनेटली। अब कतिपय कुराहरू हामी चाहिँ अब एउटा चाहिँ स्ट्रगल गर्दै आइरहेको यो ठाउँमा हामी पुग्यौँ भने, तर फेरि आफ्नै देशको माया लाग्छ। अब यसो अलिकति यो पिँढीलाई, जेनेरेसनलाई यसो फर्केर हेर्दाखेरि होइन, भोलि बिहान त अब हामी यति राम्रो बोलिन्छ, यति राम्रो कुराहरू छ हामीभित्र होइन, तर चाहिँ भोलि बिहान हाम्रो छोरीहरूले यो कुरालाई मेन्टेन राख्दैला नि त, यो चल्ला भन्ने एउटा सोच विचार एउटा चाहिँ यहाँ चाहिँ क्युरियोसिटी आइरहेको छ होइन। वास्तवमा तपाईँले यो विश्लेषण गरिसक्नुभयो, तर यसलाई चाहिँ हामीले पोजिटिभली हेरौँ, डेफिनेटली एउटा भिजन दिउँ बच्चाहरूमा। अब अर्को कुरा फेरि के छ भने तपाईँले अब जो हाम्रो चाहिँ यो नेपाली सिकाउने र यो सन्दर्भमा चाहिँ यो एकदमै मैले त्यति खास देखिरहेको छैन। कति बच्चाहरू आपसमै घरमा इङ्ग्लिसमा कम्युनिकेट गरिरहेको हुन्छ, अनि आमा बाउ पनि सकभर कति त इङ्ग्लिसमै नै बोलिराख्नु भएको हुन्छ होइन। अब त यो कुरालाई चाहिँ हामीले सुधार्न जरुरी छ। अनि यसलाई चाहिँ एकदम जरुरी छ, किनभने यो एउटा मिथ छ कि मेरो छोरा फर्र इङ्ग्लिस बोलिदियो भने राम्रो। अब कसैको अगाडि कोही मान्छे आछ र उसको अगाडि नेपाली बोलिदियो भने अलिकति यसलाई त इङ्ग्लिस आउँदो रहेछ, यो मिथ हो के। भाषा हो, भाषा नलेज होइन, भाषा कन्फिडेन्स होइन, भाषा स्किल होइन, भाषा हो एउटा। जर्मनहरूलाई इङ्ग्लिस आउँदैन, तर वर्ल्डको सबभन्दा टप
के भन्छ इन्जिनियर्स टप इन्जिनियरिङ आउटपुट जर्मनबाटै यहाँ निस्किन्छ। हजुर, इङ्ग्लिस त आउँदैन नि उनीहरूलाई, इङ्ग्लिस आउँदैन। निस्किन्छ। वर्ल्डको सबभन्दा टप इलेक्ट्रोनिक इनोभेसन जापानबाट निस्किन्छ। को जापानिजलाई इङ्ग्लिस आउँछ ल। सो भाषामा धोर नदिउँ, भाषा केही पनि होइन। मेरो छोराले इङ्ग्लिस बोल्छ भने मेरो छोरा राम्रो, अब अर्कोको छोरा यहीँ पढेको यहीँ हुर्क्यो तर अब नेपालीसँग कुरा गर्दा नेपाली बोल्छ भने नराम्रो। यो त उल्टो, यस्तो सोचाइमा राख्नुहुन्न। यस्तो सोचाइ, भाषा भाषा हो, भाषा नलेज होइन, स्किल होइन, के भन्छ कन्फिडेन्स होइन, केही पनि होइन, भाषा भाषा हो। तर मान्छेलाई जति बढी भाषा आउँछ त्यति राम्रो हो। त्यस कारण यो भ्यू नै हटाम। नेपाली, हामी नेपालीले के गर्नुपर्छ अनि तपाईँले भन्नु नि बच्चाहरूले सिक्छन् सिक्दैनन् बिर्सिन्छन्, रुटसँग जोडेर राख्नुपर्छ। हामी किन यस्तो छ भने हामी आफ्नो रुटसँग जोडिएको छौँ। हो, हामी जहाँ पुगे पनि हामीलाई आफ्नो रुट थाहा छ, उनीहरूलाई पनि त्यो रुट चाहिँ बिर्सिन दिनुहुन्न कि तिमीहरूको रुट के हो। मैले अगेन इन्डियनको इक्जाम दिन्छु, इन्डियनहरू आफ्नो रुट कहिले बिर्सिन्न। यहाँ उनीहरू यति ठुलो भए पनि तपाईँ हेर्नुहोस्, उनीहरूको इन्डियामा पनि उनीहरूको सबै सम्पत्ति हुन्छ, सबै हुन्छ, आफ्नो के भन्छ फ्यामिली फ्रेन्ड्स हुन्छ, जानी गर्ने गर्छ, इन्भेस्टमेन्ट्सहरू गर्छ, आफ्नो रुटलाई बिर्छ। त्यसै गरी हामीले पनि आफ्नो नेपालीलाई के हुन्छ भने बच्चाहरूलाई रुट बिर्सन दिनुहुन्न। नेपाल लैराख्ने होइन, नेपालमा केही गराउने होइन, जस्तो अब यङ केटाहरूलाई च्यारिटी गराउने आफ्नो नेपालको बाबु हाम्रो गाउँमा। जस्तो म आफ्नो गाउँमा एउटा स्कुलहरू छ, अब के भन्छ त्यो त्यो जसको घर हुँदैन नि, उनीहरूको बच्चाहरूको स्कुल हुन्छ होइन, त्यस्तो स्कुलहरूकोमा उसलाई लहरमा देखाउँछु। देखाएपछि ल यु हेभ टु डु समथिङ फर देम भन्छु, केही त गर्न पऱ्यो नि बाबु होइन, तिम्रो रुट हो। उनीहरूले च्यारिटी गर्छन् त्यसपछि यहाँ आएर होइन, कि म आफ्नो रुट जहाँबाट म आएको ओरिजिनली त्यहाँ इट्स रियली ब्याड, आई वान्ट टु डु समथिङ फर देम। त्यसै गरी चाहिँ के हुन्छ भने चाहिँ त्यो रुटसँग मान्छे एट्याच हुन्छ कि त्यस्तो काम गरेपछि। भोलि गएर के हुन्छ त्यो बच्चालाई 10 वर्ष पहिला तैँले यो स्कुलको लागि काम गर्दैथिस् नि, यो स्कुलमा एउटा बच्चा पढेको थियो नि, हेर यो बच्चा यहाँ आज यस्तो भएछ भन्यो भने त्यो रुटसँग त्यो जस्तो राम्रो एट्याचमेन्ट केही पनि हुँदैन। डेफिनेटली बुझ्नु भएन? त रुटसँग एट्याचमेन्ट भनेर खालि लहर पोखरामा के भन्छ प्याराग्लाइडिङ गराउने, धरारा चढाउने होइन, त्यसलाई रुट भन्दैन सर। आफ्नो रुट जुन छ, रुटमा गएर जुन हाम्रो व्यवस्था छ त्योसँग पहिचान गराउने र त्यसको बारेमा तैँले केही गर्न सक्छस् बाबु भनेर एउटा फिल गर्ने, द्याट्स कल्ड कनेक्टिङ विथ यर रुट के। अब चाहिँ यहाँ यत्रो बेलायतको सन्दर्भमा यत्र सङ्घ संस्थाहरू छन् यहाँ, अब विशेष गरेर अब नेपालसँग जोडेको एनआरएनए पनि हुनुहुन्छ होइन, यत्रो सबै कुराहरू हुँदाहुँदै पनि यहाँहरूलाई के पहल गर्ने एउटा चाहिँ एडभाइस गर्नुहुन्छ? यस्तो विषयवस्तुहरूमा चाहिँ उहाँहरूको के फोकस, कुन कुराले चाहिँ हामीलाई प्रभाव पर्छ, हामी यो रुट छोड्न चाहिँ सक्दैनौँ, त्यसमा निरन्तर हुन्छौँ भन्ने हिसाबले? एउटै कुरा हो, हेर्नुहोस्, हामीलाई जो यहाँ हामी बसेछौँ, प्लिज हामीलाई पोलिटिकली यस्तो वातावरण बनाइदिनुहोस् ताकि हामीले त्यहाँ गएर इन्भेस्ट गर्न पाऊँ, विदाउट फियर, मजाले इन्भेस्ट गर्न पाऊँ। बुझ्नु भएन? यहाँ मान्छेहरू धेरै नेपालीहरू छन् जो नेपालमा गएर इन्भेस्ट गर्न चाहन्छन्, तर अहिलेको सन्दर्भमा नेपालबाट पैसा झिकाएर यहाँ इन्भेस्ट गरिरहेछ। उल्टो भएछ होइन, किन नेपालमा अपर्च्युनिटिज छ होइन, रियल स्टेट राम्रो बुमिङ छ, स्टक मार्केट बुमिङ छ, हाइड्रो प्रोजेक्ट बुमिङ छ, टुरिज्म बुमिङ छ। अब कुनै सेक्टर बुमिङ छ भने त यदि मसँग पैसा छ नि म गएर त्यहाँ लगानी गर्न चाहन्छु नि यार एज अ इन्भेस्टर। त्यो माथि मेरो त आफ्नो रुट पर्यो, तर मैले गएर त्यहाँ इन्भेस्ट गरेपछि मेरो इन्भेस्टमेन्टको प्रोटेक्सन होस् न। मैले हाइड्रो पावरमा प्रोजेक्टमा लाउँछु नि, हाइड्रो पावर प्रोजेक्ट भनेको रिस्कियर प्रोजेक्ट हो। मान्छेले जति बढी रिस्क लिन्छ त्यति रिटर्न त एक्सपेक्ट गर्छ नि, होइन भने त ब्याङ्कमा लगाएर राख्नुहोस् न पैसा, 1% 2% दिन्छ, म गएर किन त्यहाँ हाल्छु? किनभने मैले रिस्क लिन खोजिरहेको छु, तर मलाई रिटर्न पनि त्यो अनुसारको आउनु पऱ्यो नि त, र त्यसको लागि प्रोटेक्सन चाहियो नि मेरो इन्भेस्टमेन्टको। भोलि गएर मैले त्यहाँ इन्भेस्ट गरेपछि एउटा सरकारले भन्छ ल तपाईँ आएर इन्भेस्ट गर्नुहोस्, नयाँ पोलिसी गर्ने, 2 वर्षपछि अर्को सरकार आएर भन्छ होइन तपाईँले आएर इन्भेस्ट गर्नु हो बाहिरको, अब पोलिसी चेन्ज भयो, अब तपाईँले 5 वर्षसम्म इन्भेस्टमेन्ट लिएर जान पाउनुहुन्न, ल भएन। यस्तो रुल अफ द गेम छन् चेन्ज हुँदाखेरि को मान्छे गएर इन्भेस्ट गर्छ भन्नुहोस् त? एउटा सरकारले आएर मक्ख पार्छ, मलाई ट्याक्स हलिडे दिन्छ, के गर्छ, म गएर इन्भेस्ट गर्छु, 1 वर्षपछि अर्को सरकार आयो भन्छ होइन नो ट्याक्स हलिडे र तिमीले गरेको इन्भेस्टमेन्ट यहाँ डाइभेस्ट गर्न पाउँदैनौ, अब तिम्रो रिटर्न जुन यहाँको प्रफिट आछ त्यो पनि 3 वर्ष लैजान पाउँदैनौ। त्यस्तो केही भनिदियो भने के हुन्छ?
सो इन्भेस्टरलाई के गर्न पर्यो, राम्रो वातावरण दिन। अरे भाइ इन्भेस्टरहरू गएर इन्भेस्ट गरेपछि पो त्यहाँ काल कारखाना बन्छ, राम्रो जब हुन्छ, टेक्नोलोजी ट्रान्सफर हुन्छ, त्यहाँको मान्छेहरूलाई हुन्छ होइन, टुरिज्म बढ्छ। नेपाल र स्कटल्यान्डको टुरिज्म रिसोर्सेसमा के फरक छ? केही फरक छैन। हजुर, वहाँ पनि पहाड, यहाँ नि पहाड, वहाँ पनि राम्रो के भन्छ नदी नाला, यहाँ पनि नदी नाला सबै छ नि। तर यहाँको पहाडमा एउटा ट्रेन पनि पुगेछ, बस पनि पुगेछ, 5 स्टार होटल पनि छ, सबै कुराहरू छ। अब वहाँ गएर रारा लेकमा गएर कोही 4-5 दिनको लागि जान चाहन्छ भने त्यहाँ के राम्रो उहरू छ भन्नुहोस् त? यसको रुट कज के हो? इन्फ्रास्ट्रक्चर छैन नि त सर। हामीसँग यस्तो धरोहर छ, वर्ल्डको टप के भन्छ उहरू छ, माउन्टेन्सहरू छ होइन, वर्ल्डकै कति 7-8वटा, मलाई मेरो फिगर अहिले थाहा, 7-8वटा टप माउन्टेन इन्क्लुडिङ सगरमाथा। यो कस्तो ठुलो सम्पत्ति हो, विशाल सम्पत्ति हो नि, हेर्नुहोस् त, विशाल एसेट हो। तर त्यो एसेटलाई हामीले के गरेछौँ? युजै गरेछौँ। 7-8वटा युनेस्को हेरिटेज साइट छ, काठमाडौँ दरबार स्क्वायर, के भन्छ भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, चितवन नेसनल पार्क हेर्नुहोस् होइन, वर्ल्डको बेस्ट व्हाइट वाटर राफ्टिङ छ। के गरेछौँ हामीले यो एसेटलाई? वर्षको कति 8 लाख 7 लाख, त्यो पनि लो क्वालिटीको टुरिस्ट आउँछ। यसको जिम्मेवारी कसले लिने? सरकार। गभर्नेन्स राम्रो नभएपछि को आउँछ? म गएर रारा लेक जान चाहन्छु तर मलाई हिँडेर जानुपर्छ, त्यस्तो डेन्जरस बाटोबाट जानुपर्छ र त्यहाँ गएर एउटा राम्रो होटल छैन भने को जान्छ रारा लेकलाई इन्जोय गर्न? ल भन्नुहोस् त। अनि त्यो अब सोच्नु रारा लेकको वरिपरि राम्रो 2-4वटा होटल बनाइदियो, बाटोघाटो बनाइदियो, वर्षको 20 लाख टुरिस्ट त्यहाँ जान थाल्यो, क्वालिटी टुरिस्ट। त्यो एरियाको डेभलपमेन्ट कति टाइम लाग्छ? त्यहाँको मान्छेको के भन्छ इन्कम कति बढ्छ? त्यहाँको मान्छेले रोजगार कति पाउँछ? त्यो एरिया कति डेभलप हुन्छ? सोच्नुहोस् त तपाईँ। 10 वर्षमा रूपरेखै चेन्ज हुन्छ नि त्यहाँको। सिम्पल कुरा हो कि टिकाजी यो कुराहरू। तर हाम्रो गभर्नेन्स यस्तो भइदियो कि प्रब्लम भइदियो। फन्डिङको नि प्रब्लम छैन, वर्ल्डमा यति डोनर्सहरू छ। यस हामी डोनर ऊ गर्छौँ, गयौ तिम्रो के भन्छ हामीलाई तिमीलाई गर्न देऊ, हामी रोड बनाइदिन्छौँ, हामी ऊ गरिदिन्छौँ भने इन्भेस्टरको कमी छैन, डोनरको कमी छैन नि संसारमा। कमी प्रब्लम के छ भने हाम्रो नेपालमा गभर्नेन्सको छ, इन्भेस्टर प्रोटेक्सन इन्भाइरोमेन्टको छ। किनभने म त्यसैमा रिसर्च गर्ने हुनाले त्यसको छ। तर यसको शुद्धिकरण गर्नु पर्यो, अब ल्याउनु पर्यो। यो के विजन देख्नु भएको छ? कहिलेसम्म नेपाल बन्छ? अब एक त हेर्नुहोस्, डेभलपमेन्ट कुरा इट्स नट इजी। यो मान्छेहरूले बेकार भन्छ नि 2 दिनमा के भन्छ म सिङ्गापुर बनाउँछु, यो बनाउँछु। दिज आर रियलिस्टिक कुरा गरौँ। डेभलपमेन्ट इज अ भेरी कम्प्लिकेटेड इस्यु, इट टेक्स टाइम होइन। त्यसको लागि बेसिसहरू बनाउनु पर्छ। हाम्रो बिगेस्ट बेसिस डेभलपमेन्टको के हो भनेपछि गुड इन्स्टिट्युसन्स, इन्भेस्टर प्रोटेक्सन, गुड इन्स्टिट्युसन्स। तपाईँले म एउटा सिम्पल इक्जाम्पल दिन्छु टिकाजी। मेहनत गरेपछि जे पनि हुन्छ भनेर हामीलाई सानैदेखि बाबुबाजाले सिकायो कि सिकाएन? हो, डेफिनेटली सिकायो। हाम्रो नेपालमा मेरो गाउँमा एउटा के भन्छ फार्मरले, एउटा किसानले 10 घन्टा काम गर्छ बिहानदेखि। ऊ बिचरा उल्टो एउटा माटोको उसमा बस्छ, बिहान उठ्छ, जान्छ, खेत गर्छ, आउँछ है, वर्षभरि काम गर्छ। त्यसै आफ्नो बच्चालाई सरकारी स्कुल पनि पठाउन सक्दैनन् बिचरा, उतिर आउनु पऱ्यो। खानालाई, राम्रो खानालाई धाउधाउ छ, लुगा छैन है, छैन। अब हेर्नुहोस् यहाँको फार्मर कुरा गर्नुहोस् तपाईँ, यहाँको फार्मर, त्यो पनि फार्मर हो, त्यो पनि बिहानदेखि 8-10 घन्टा काम गरेर आउँछ, उ गर्छ। तर यहाँको फार्मरको घर 5 बेडरुमको ठुलो घर हुन्छ, बाहिर 2टा, एउटा मर्सिडिज एउटा BMW हुन्छ, छोराछोरीहरूलाई बेस्ट स्कुलमा पढाएको छ, वर्षको 2टा हलिडे जान्छ। कसरी फरक भयो त? मेहनत त दुईटैले एउटै गर्यो नि। यो पनि फार्मर, यो पनि फार्मर, यसले पनि 10 घन्टा काम गर्छ, यसले पनि 10 घन्टा काम गर्छ। तर यसको लाइफस्टाइल हेर, यसको लाइफस्टाइल हेर, खोइ त मेहनतले के फरक पारेको त्यहाँ? तपाईँलाई लाग्छ एक दिन नेपालमा यो सम्भव छ? त्यस कारण मेहनतले फरक पार्छ सर। तर मेहनतको कन्डिसन्स हुनुपर्छ। इन्स्टिट्युसन कस्तो इन्स्टिट्युसनमा मेहनत गर्नुभएको छ त्यो भन्छ। नेपालीहरू यहाँ किन आछन् त? वहाँ बसेर वेटरको काम गर्दा बिचरा खाना पुग्दैन होला, तर त्यही काम यहाँ गरेर आउँदाखेरि उसले इभन कार समेत अफोर्ड गर्न सक्छ नि। काम त एउटै हो नि, त्यहाँ पनि 10 घन्टा वेटर काम गर्छ, यहाँ पनि 10 घन्टा वेटर काम गर्ने। सो इन्स्टिट्युसनले फरक पार्यो। किनकि यहाँको इन्स्टिट्युसन यस्तो छ कि तपाईँमा ट्यालेन्ट छ, तपाईँको मेहनतलाई सही रिटर्न दिन्छ, बुझ्नु भएन? सही रिटर्न दिन्छ। सो पहिला कुरा हामीले के गर्ने, आफ्नो त्यस्तो इन्स्टिट्युसन्सको बेस बनाउन सुरु गर्न पऱ्यो क्या नेपालमा। गुड गभर्नेन्स, स्टेबल पोलिटिकल इन्भाइरोमेन्ट, गुड इन्भेस्टर प्रोटेक्सन इन्भाइरोमेन्ट,
मान्छेहरूलाई भनी संसारलाई वी आर ओपन फर इन्भेस्टमेन्ट, कम इन्भेस्ट, इन्जोय हायर रिटर्न्स, त्यो भन्न पर्यो। त्यो मेसेज आइरहेछ छैन। अब आई डोन्ट नो त्यो मेसेज कहिले आउँछ सर। त्यो मेसेज आउनलाई पहिला त पोलिटिकल स्टेबिलिटी आउन पर्यो, लिडरसिप राम्रो हुन पर्यो, त्यो भिजन हुन पर्यो हैन कि मलाई त्यो बेस बनाउन छ। इट विल टेक टाइम अफकोर्स, 50-60 वर्ष लाग्छ हैन। एउटा हामी अहिले एलडिसीमा पर्छौँ, लोअर मिडल क्लास, लोअर डेभलपमेन्ट। अब नेक्स्ट स्टेज हो हाम्रो मिडल इन्कम कन्ट्री, जस्तो इन्डिया, चाइना, यिनीहरू मिडल इन्कम कन्ट्री हो, भियतनाम। हामीलाई अब त्यो स्टेजमा पुग्न छ। पहिला हामी त अहिले एलडिसीमा छ, अब त्यो अरूको त कुरै नसकिदिउँ। सिङ्गापुर त्यो त अहिले नसोच। अब नेक्स्ट स्टेप इज मिडल इन्कम कन्ट्री। त्यहीसम्म पुग्नलाई त्यो बेस चाहियो नि, त्यो बेस कहाँ छ? सो द्याट्स द प्रब्लम। डेफिनेटली यति कुरा गरिरहँदाखेरि धेरै कुराहरूलाई तपाईँले कभर गरिदिनु भयो। विशेष गरेर हामी चाहिँ बेलायतको एउटा चाहिँ जनजीवनमा चाहिँ जोडिएका नेपालीहरूको यहाँको चहल पहलदेखि के कस्तो छ, बच्चाहरूको भविष्य इन्क्लुडिङ नेपालको भविष्य हैन, हरेक कुराहरूमा यति कुराहरू चाहिँ यहाँ चाहिँ हजुरले प्रकाश पारिदिनु भयो। धेरै धेरै धन्यवाद। अब हामी चाहिँ प्रोग्रामको अन्तिमतिर पनि आइसकेका छौँ। अब केही कुराहरू छुटेको कुरा तपाईँलाई लाग्छ, केही कुराहरू यस मार्फत म दिन चाहन्छु छोटो केही? होइन, म त्यही समराइज गर्न चाहन्छु कि हामी नेपालीहरूमा एउटा राम्रो गुण के छ भने वी आर भेरी अनेस्ट एन्ड वी आर भेरी हार्ड वर्किङ पिपल। र यहाँ आएर मान्छेहरूले त्यो अनेस्टी र त्यो हार्ड वर्किङले गर्दाखेरि दे हेभ गट रिटर्न। तर हामीले आफ्नो रुट बिर्सिन हुन्न र हामीले आफूले र आफ्नो भावी सन्तानलाई त्यो रुटसँग जोडेर राख्नुपर्छ। तर रुटसँग जोडेर राख्नु भनेको फेरि ल्याभिस वेमा होइन नि, मैले भने नि गएर प्याराग्लाइडिङ गर्ने त्यो होइन। त्यो रुटमा के प्रब्लम छ, त्यो प्रब्लमको सोल्युसन्सतिर लगाउनु पर्छ हाम्रो छोराछोरीहरूलाई, बुझ्नु भएन? र त्यसरी हामीले कन्ट्रिब्युट गर्न पर्छ, बुझ्नु भएन? त्यसरी कन्ट्रिब्युट गर्छ। जस्तो एनआरआई नन रेसिडेन्ट इन्डियनहरूले इन्डियामा कतिको कन्ट्रिब्युट गर्छ तपाईँले सोच्न सक्नुहुन्न, त्यत्रो कन्ट्रिब्युसन। एनआरआईले किन गर्न सक्दैन? किन त्यो इन्भाइरोमेन्ट दिएको छैन त्यो। तपाईँ एनआरआई हो भने तपाईँले आफ्नो पैसा गएर हाल्नुहोस्, 2 वर्ष पैसा मन लागेन उठाएर लिएर आउनुहोस्, कसैले केही भन्दैन। आफ्नो पाउन्डमा डलरमा कन्भर्ट गरेर लिएर आउँछ, फुल कन्भर्टिबिलिटी तिनीहरू त्यति गाह्रो छैन। तपाईँ नेपालमा सक्नुहुन्छ। अहिले भन्न चाहिँ पुरा भन्छन् नि, तर गएर मैले अहिले गएर एउटा के भन्छ एउटा इन्भेस्टमेन्ट गर्नु, रियल स्टेटमा इन्भेस्ट गर्नु, किन रियल स्टेट बुमिङ छ। सो आई वान्ट टु इन्भेस्ट एज वेल। अब त्यो भोलि गएर मलाई पहिला कुरा त त्यो किन्नै टाइम लाग्छ, अझैसम्म त्यो पासै भएको छैन कि एनआरएन कार्ड भयो भने यु हेभ बिकम अ सेकेन्ड क्लास सिटिजन। सिम्पल अरूले नागरिकता लिएर जान्छ पास गर्नलाई, म एनआरएन कार्ड गरेर जान पान्छु, केही फरक पर्दैन नि। त्यो अझै भएको छ भनेपछि यो सुविधाहरू चाहियो यहाँहरूको चाहिँ ध्यानाकर्षण होस् भन्न चाहन्छु। एक्ज्याक्टली। अब मलाई यदि परराष्ट्र मन्त्रालय, त्यहाँबाट फाइनेन्स मिनिस्ट्री, त्यहाँबाट फेरि मालपोत कार्यालय, त्यो जुन कम्प्लिकेटेड प्रोसेस जान पर्यो भने को गएर इन्भेस्ट गर्छ ल भन्नुहोस् त? एक्ज्याक्टली। अहिले भनेको एनआरएनए भनेको तपाईँको अब नेपाल सरकारसँग सबभन्दा एउटा नजिकको एउटा चाहिँ त्यसको आवाज सुनिने एउटा संस्था हो। त्यसैले नै गर्न सक्छ, जो पनि गर्छ। पछिल्लो समयमा भन्दा अहिलेको पनि चहल पहल यहाँहरू हेर्दाखेरि धेरै कुराहरू डिजिटली यहाँहरू लैजानु भएको छ। पक्कै पनि आशा गरौँ और यहाँहरूको ध्यानाकर्षण पनि होस्, यिनी कुराहरूमा बढी फोकस भएर चेन्जेस ल्याइदिनु पर्यो। हामी प्रवासी नेपालीहरू धेरै क्लोज्ड इकोनोमी भयौँ के सर? हो, इकोनोमी एकैचोटि खोल्न हुन्न, केही प्रब्लम आउन सक्छ। कहिलेसम्म बन्द गर्ने त नि, मैले भन्छु है। यो क्राइसिस हुन्छ, फाइनेन्सियल क्राइसिस हुन्छ, करेन्सी क्राइसिस हुन्छ, यो क्राइसिस हुन तर कहिले? अब 1997मा थाइल्यान्डमा क्राइसिस भयो भनेर हामी पनि अब त्यो खोल्दै नखोल्ने, चुपो लाएर प्रुडेन्ट भएर बस्ने संसार कहाँ पुगिसकेछ? स्पेसली हाम्रो सेन्ट्रल ब्याङ्कका मान्छेहरूले यो कुरा सुन्न पर्यो, फाइनेन्स मिनिस्टर सुन्न पर्यो कि डराएर बस्न भएर ओपन गरौँ अब अलिकति हो इकोनोमी, अलिकति इन्टिग्रेट हौँ वर्ल्डसँग। हस् त थापा सर, चन्द्रज्यू आजको यस प्रोग्राममा सहभागी भइदिनु भयो। विशेष गरेर बेलायतवासी नेपालीहरू यहाँ जे जति जहाँ रहनु भएको छ उहाँहरूको लागि सबैले हेरिदिनु होला। यो विशेष गरेर एउटा एडभाइस उहाँबाट चाहिँ म एउटा चाहिँ जोडेर यो ल्याउन सफल भएको छु। डेफिनेटली यहाँको लागि धेरै धेरै धन्यवाद, सहभागी भइदिनु भयो। अझै लास्टमा फेरि डिस्क्लेमर भन्छु, यो मेरो आफ्नो पर्सनल भ्यू हो, जति मैले भनेको है, कुनै संस्थाको भ्यू होइन, कुनै के होइन, मेरो आफ्नो पर्सनल भ्यू है त। डेफिनेटली। हस्, नमस्कार। हस्, नमस्कार। थ्याङ्क यू।